यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। नेपाल नागरिकता विधेयक 2079 संसदबाट पारित गरी पुनः राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाउने सत्ता गठबन्धनको निर्णय। आगामी मंसिर 4 गते हुने निर्वाचन प्रयोजनका लागि दल दर्ताको समय सकियो। 84 राजनीतिक दलद्वारा आयोगमा दल दर्ता। नेपाल राष्ट्र बैंकद्वारा गत आर्थिक वर्ष 2078-79 को आर्थिक तथा वित्तीय अवस्था सम्बन्धी प्रतिवेदन सार्वजनिक। र जलवायु परिवर्तन सम्बन्धी 4 खर्ब 30 अर्ब डलर बराबरको विधेयक अमेरिकी राष्ट्रपतिद्वारा प्रमाणीकरण। अब समाचार विस्तारमा। सत्ता गठबन्धनको बैठकले नेपाल नागरिकता विधेयक 2079 लाई संसदबाट पारित गरी पुनः राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको 5 दलीय सत्ता गठबन्धनको बैठकले नागरिकता विधेयकलाई संसदबाट तत्काल प्रक्रिया अगाडि बढ़ाई पुनः राष्ट्रपति कार्यालयमा पठाउने निर्णय गरेको हो। फिर्ता भएको नागरिकता विधेयकलाई पुनः संसदले पारित गरेपछि राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार प्रक्रिया अगाडि बढ़ाइने सहमति भएको सरकारका प्रवक्ता समेत रहनुभएका संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। यस्तै बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयकका सम्बन्धमा वृहत रूपमा सरोकारवाला मानवाधिकार कर्मी, नागरिक समाज तथा पीड़ितहरूको सुझावलाई मनन गरेर विधेयक अगाडि बढ़ाइने मन्त्री कार्कीले बताउनुभयो। प्रतिनिधि सभाको हिजोको बैठकले विभिन्न 4वटा विधेयक पारित गरेको छ। बैठकले सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2079, पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2079, स्ट्याण्डर्ड नाप र तौल 5औं संशोधन विधेयक 2078 र प्रत्यायन विधेयक 2078 पारित गरेको हो। सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2079 अर्थमन्त्री जनार्दन शर्मा र पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2079 कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादवले सभा समक्ष पेश गर्नुभएको थियो। त्यस्तै बैठकले राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त स्ट्याण्डर्ड नाप र तौल 5औं संशोधन विधेयक 2078 र प्रत्यायन विधेयक 2078 पनि बहुमतले पारित गरेको छ। विधेयक उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले सभा समक्ष पेश गर्नुभएको थियो। यसअघि बैठकमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसदहरूले अव्यवस्थित भूमिहीन बसोबासीको उचित व्यवस्थापन गर्नुपर्ने, विकास निर्माणको काम प्रभावकारी रूपमा अगाडि बढ़ाउनुपर्ने, प्रधानमन्त्री रोजगार कार्यक्रमलाई प्रभावकारी बनाउनुपर्ने, काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन गर्नुपर्ने र दरबन्दी अनुसारका स्वास्थ्य कर्मीको व्यवस्था गरी ग्रामीण भेगमा स्वास्थ्य सेवाको पहुँच स्थापित गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। आगामी प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि नयाँ र पुराना गरी 84 दलले दर्ताको निवेदन दिएका छन्। सरकारले निर्वाचन आयोगको परामर्शमा यही साउन 19 गते आगामी मंसिर 4 गतेका लागि एकै चरणमा निर्वाचनको मिति घोषणा गरेपछि दिएको दल दर्ताको अवधिको अन्तिम दिन हिजोसम्म ती दलले दर्ताका लागि निवेदन दिएका हुन्। आयोगले ती दलको मूल दर्ता र दर्ता मिति, पार्टीको नाम, पार्टीका प्रमुखको नाम, आयोगमा रहेको दल दर्ता नम्बर समेतको सूची सहितको विवरण तयार गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन लोकतन्त्रको जीवन पद्धति भएकाले त्यस विषयमा सुसूचित गराउनु संचार माध्यमले भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय समाचार समिति राससले हिजो आयोजना गरेको कार्यक्रममा प्रमुख आयुक्त थपलियाले स्वच्छ, निष्पक्ष, भयमुक्त, विश्वसनीय र पारदर्शी निर्वाचनका लागि सहयोग पुग्ने गरी विगतमा झैं संचार माध्यमले योगदान दिने विश्वास व्यक्त गर्नुभयो। प्रमुख आयुक्त थपलियाले संविधान र कानूनले तोके बमोजिम 5 वर्षे कार्यावधिमा निर्वाचन हुने प्रणाली स्थापित भई संविधान र संघीयता कार्यान्वयनको उपयुक्त प्रक्रिया थालनी भएको अवसरका रूपमा लिनुपर्ने आग्रह पनि गर्नुभयो। हिजै आयोजित अर्को कार्यक्रममा प्रमुख आयुक्त थपलियाले निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको आगामी मंसिर 4 गते हुने निर्वाचनलाई सुव्यवस्थित रूपले सम्पन्न गर्न निर्वाचन कार्यतालिका स्वीकृत गरी थप गृह कार्यलाई तीव्र तुल्याइएको जानकारी दिनुभयो। निर्वाचनका लागि करिब 10 अर्ब रूपियाँ खर्च लाग्ने र कुल मतदाता संख्या करिब 1 करोड़ 82 लाख हुने आयोगको अनुमान रहेको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले सेवा क्षेत्रमा सरकार निजी क्षेत्रलाई सँगै लिएर अघि बढ़न तयार रहेको बताउनु भएको छ। स्वास्थ्य सेवामा आबद्ध निजी क्षेत्रका प्रतिनिधि मण्डलसँग प्रधानमन्त्री निवास बालुवाटारमा हिजो छलफलमा प्रधानमन्त्री देउवाले सेवा क्षेत्रलाई बढ़ी सेवामुखी र कम नाफामूलक बनाउनु पर्नेमा जोड़ दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले अस्पतालमा उपचाररत नेपाली कांग्रेसका नेता प्रदीप गिरीलाई भेट गरी स्वास्थ्य लाभको कामना गर्नुभएको छ। प्रधानमन्त्री देउवाले हिजो ललितपुर स्थित मेडिसिटी अस्पताल पुगेर उपचार गराइरहनुभएका नेता गिरीको स्वास्थ्य लाभको कामना गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रतिनिधि सभा सदस्य गिरी विगत लामो समय भारतको मुम्बईका विभिन्न अस्पतालमा घाँटीको क्यान्सरको सफल उपचार पश्चात केही महिना पहिले नेपाल आउनु भएको थियो। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीले एउटै चुनाव चिन्ह प्रयोग गर्ने भएका छन्। माओवादी केन्द्रको हिजो बसेको स्थायी समितिको बैठकले डाक्टर बाबुराम भट्टराई नेतृत्वको समाजवादी पार्टीलाई आफ्नो चुनाव चिन्ह प्रयोग गर्न दिने निर्णय गरेको हो। पार्टी प्रवक्ता कृष्ण बहादुर महराले समाजवादी पार्टीलाई आफूहरूको चुनाव चिन्ह प्रयोग गर्न दिने निर्णय भएको जानकारी दिनुभयो। रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश। ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा 0। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने? तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा 0 रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन। हो र भने अनि कसरी चलाउने चाहिँ थाहा छ त? किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र # डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। अब बाँकी समाचार। आयात बढ्दा विदेशी मुद्रा सञ्चितमा दबाव परेको मुलुकको अर्थतन्त्र असारसम्म आइपुग्दा भने केही सहज अवस्थामा पुगेको छ। नेपाल राष्ट्र बैंकले मंगलबार सार्वजनिक गरेको गत आर्थिक वर्ष 2078-79 को आर्थिक तथा वित्तीय अवस्था सम्बन्धी प्रतिवेदन अनुसार बैंकिङ क्षेत्रसँग गत असारसम्म 12 खर्ब 15 अर्ब 80 करोड़ रूपियाँ 9 अर्ब 54 करोड़ डलर विदेशी मुद्रा सञ्चित रहेको छ। यो सञ्चित 7.8 महिनाको वस्तु आयात र 6.9 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। विदेशी मुद्रा सञ्चित घटेर 6 महिनाको मात्र वस्तु तथा आयात धान्न सक्ने अवस्थामा रहेको मुलुकको अर्थतन्त्रका लागि पछिल्लो सञ्चित अवस्थाले केही राहत पुर्याएको छ। प्रतिवेदन अनुसार गत आर्थिक वर्षमा नेपालले 19 खर्ब 20 अर्ब रूपियाँको वस्तु आयात गरेको छ, जुन अहिलेसम्मकै उच्च हो। विदेशी मुद्राको सञ्चितमा सुधार आए पनि चालू खाता घाटा भने अहिलेसम्मकै सबैभन्दा उच्च तहले घाटामा पुगेको छ। प्रतिवेदन अनुसार गत आर्थिक वर्षमा चालू खाता 6 खर्ब 23 अर्ब रूपियाँले घाटामा रहेको छ। असार महिनामा मात्रै मूल्य वृद्धि 8.08% रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। गत आर्थिक वर्षमा बैंक तथा वित्तीय संस्थाको निक्षेप संकलन 9% ले बढ़दा निजी क्षेत्रमा हुने कर्जा प्रवाह 13.1% ले बढ़ेको छ। आज देशभर सामान्यदेखि आंशिक बदली रही प्रदेश 1 र बागमती प्रदेशका केही तथा बाँकी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। प्रदेश 1 र बागमती प्रदेशमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेकाले उक्त भूभागहरूमा भूक्षय, पहिरो तथा गेग्रान भावको जोखिम रहेको महाशाखाले जनाएको छ। साथै नदी नाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ़न सक्ने र दैनिक जनजीवन तथा यातायात क्षेत्र समेत प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन आग्रह गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडनले 4 खर्ब 30 अर्ब अमेरिकी डलर बराबरको विश्वव्यापी जलवायु परिवर्तन न्यूनीकरण सम्बन्धी विधेयक प्रमाणीकरण गर्नुभएको छ। यो विधेयक अन्तर्गत छुट्याइएको रकम अमेरिकाको इतिहासकै जलवायु परिवर्तन सम्बन्धी सबैभन्दा ठूलो रकम भएको समाचार संस्था रोयटर्सले जनाएको छ। विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेसँगै
सँगै ऐन भएर लागू हुनेछ। उक्त विधेयकको रकम अमेरिकाको हरित ग्यास कार्बन उत्सर्जन न्यूनीकरणका साथसाथै महँगी र औषधिको मूल्य नियन्त्रणका लागि पनि प्रयोग हुने रोयटर्सले उल्लेख गरेको छ। आगामी नोभेम्बरमा हुने अमेरिकी संसदको निर्वाचनलाई मध्यनजर राख्दै डेमोक्रेटिक पार्टीले महँगी नियन्त्रण र जलवायु परिवर्तन सम्बन्धी विधेयक पास गर्न पहल गरेको रोयटर्सले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागमा सामान्य बदली रही प्रदेश 1 र बागमती प्रदेशका 1-2 स्थानमा मेघ गर्जनसहित हल्का वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। नेपाल नागरिकता विधेयक 2079 संसदबाट पारित गरी पुनः राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाउने सत्ता गठबन्धनको निर्णय। आगामी मंसिर 4 गते हुने निर्वाचन प्रयोजनका लागि दल दर्ताको समय सकियो। 84 राजनीतिक दलद्वारा आयोगमा दल दर्ता। नेपाल राष्ट्र बैंकद्वारा गत आर्थिक वर्ष 2078-79 को आर्थिक तथा वित्तीय अवस्था सम्बन्धी प्रतिवेदन सार्वजनिक र जलवायु परिवर्तन सम्बन्धी 4 खर्ब 30 अर्ब डलर बराबरको विधेयक अमेरिकी राष्ट्रपतिद्वारा प्रमाणीकरण। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।